नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 73 पुग्यो। 7,788 जनाको PCR परीक्षण गर्दा 378 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका 136 ठाउँमा भेटिए कोरोना संक्रमित। लकडाउनपछि उपत्यका भित्रिनमा संक्रमण दर उच्च, परीक्षणलाई व्यवस्थित पार्न सुझाव। निर्माण सकिएसँगै भत्कियो स्याङ्जा चापाकोट सडक। बजेट सकिए पनि बाटोको दुर्दशा उस्तै। सिद्धिचरण राजमार्गको मिर्चैया घुर्मी सडक जीर्ण। उत्पादित फसल बिक्री नहुँदा किसान समस्यामा। बाँकेका किसानले रोपेको घाँस बिकेन। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत कार्यक्रम प्रभावकारी बन्दै। र च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा फ्रेन्च क्लब लियोनको प्रवेश। अवे गोलको आधारमा युभेन्टस पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, पर्सा र मोरङमा गरी 3 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँको टोखा नगरपालिका 6 बस्ने 41 वर्षीय महिलाको साउन 23 गते कोरोनाबाट मृत्यु भएको हो। उनको पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस्तै पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 3 छपकैयाका 74 वर्षीय वृद्धको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। मधुमेह र दमबाट पीडित ती वृद्धको गण्डक अस्थायी कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यसैगरी मोरङको विराटनगर महानगरपालिका 9 का 58 वर्षका पुरुषको पनि साउन 23 गते उपचारका क्रममा कोशी अस्पतालमा मृत्यु भएको छ। उनी उच्च रक्तचाप र निमोनियाका बिरामी थिए। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 73 पुगेको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैया बस्ने वर्ष 74 का एक पुरुषको, मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 58 का एक पुरुषको मिति 2077 साउन 23 गते बिहान 9:15 बजे कोशी अस्पतालमा दुःखद निधन भएको छ। र अर्को निधन भएको छ काठमाडौँ जिल्ला टोखा 6 बस्ने वर्ष 41 की एक महिलाको मिति 2077 साउन 23 गते बिहान 11:23 मा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। र यसरी निधन हुनेको संख्या 73 पुगेको छ। आज देशभरि 378 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। उपत्यकामा 62 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 22,592 पुगेको छ। आज देशभरि 6,206 जना सक्रिय संक्रमित रहेका छन्। प्रदेश नम्बर 1 मा 478, प्रदेश नम्बर 2 मा 2,929, बागमती प्रदेशमा 1,029 र गण्डकी प्रदेशमा 242 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 390, कर्णाली प्रदेशमा 163 र सुदूरपश्चिम प्रदेशमा 975 रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा 12 का 4 जना, मकवानपुरका 6 जना र रौतहटका 3 जना, सर्लाहीका 3 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा काभ्रे पलाञ्चोकका 7 जना, रामेछापका 4 जना, पाटन अस्पताल प्रयोगशाला ललितपुरमा 12 का 1 जना, धादिङका 1 जना, धनुषाका 2 जना, काठमाडौँका 5 जना, सिन्धुलीका 1 जना र ललितपुरका 3 जना हुनुहुन्छ। आज देशका विभिन्न अस्पतालबाट 479 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। देशकै दोस्रो संक्रमित भेटिएपछि काठमाडौँ उपत्यकामा सुरु भएको कोरोना संक्रमणको सिलसिला लकडाउनभर स्थिर जस्तै रह्यो। लकडाउनको अन्त्यसँगै कोरोनाको संक्रमण बढ्न थालेको काठमाडौँ उपत्यका कोरोना हटस्पट नै बन्न थालेको छ। शुक्रबार अहिलेसम्मकै बढी संक्रमित थपिएको काठमाडौँमा शनिबार 62 जनामा कोरोना संक्रमण देखिएको छ।
पुष्टि भएका मध्ये 60% भन्दा बढी उपत्यका बाहिरबाट आएका छन्। कस्तो छ त काठमाडौँमा कोरोना संक्रमणको पछिल्लो अवस्था? कुलचन्द्र विष्टको रिपोर्ट। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेको छ। लकडाउन हटेता लक्षणसहितका संक्रमितको संख्या पनि बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपत्यकामा शनिबारसम्म 1044 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना जोखिममा रहेको जिल्लाहरूको सूचीमा रहेको काठमाडौँ उपत्यकामा मात्रै 136 स्थानमा संक्रमण देखिएको छ। काठमाडौँको नक्सालस्थित प्रहरी प्रधान कार्यालय, कालीमाटी, बागबजार र सामाखुसी क्षेत्रमा संक्रमित संख्या 10 भन्दा बढी छ। यस्तै बालजु, बाँसबारी र त्रिवी सिंहर अस्पतालमा पनि 7-7 जना संक्रमित फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुढा नीलकण्ठ, धुम्बाराई, घट्टेकुलो, कोटेश्वर, माछापोखरी, नक्साल, पुतली सडक, सीतापाइला, बालुवाटार, काठमाडौँ महानगरपालिकाको कार्यालय, कुपन्डोल, टोखा र थानकोट क्षेत्रमा पनि संक्रमित पाइएका छन्। अनामनगर, बल्खु, बालुवाखानी, बौद्ध, भङ्गाल, चाबहिल, दक्षिण ढोका, इमाडोल, जोरपाटी, कलङ्की, किर्तिपुर, सोह्रखुट्टे क्षेत्रमा बसोबास गर्ने केही व्यक्तिमा पनि संक्रमण पुष्टि भएको छ। यस्तै बाफल, वसुन्धरा, भोटाहिटी, भोटेबहाल, च्यासल, क्षेत्रपाटी, दुवाकोट, धापासी, डल्लु, दिल्ली बजार, गोठाटार, गहना पोखरी, कपन, खुमलटार, कुलेश्वर, लगनखेल, महाबौद्ध, न्युरोड, नयाँ बजार, पेप्सीकोला, रातोपुल, सुनाकोठी, ठैवल लगायतका स्थानमा केही एकाध व्यक्तिमा पनि संक्रमण पुष्टि भएको छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा धनुषाका 2 जना, दोलखाका 2 जना, काठमाडौँका 1 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना, रामेछाप र रौतहटका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा धादिङका 1 जना र काठमाडौँका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 29 जना। उपत्यकामा संक्रमित पुष्टि भएका मध्ये अधिकांश लकडाउन पश्चात उपत्यका प्रवेश गर्नेहरू रहेका छन्। टेकु अस्पतालमा PCR टेस्टका लागि आउने धेरैजना रोजगारीका लागि उपत्यका प्रवेश गर्नेहरू नै छन्। घरबेटी छरछिमेकीले PCR टेस्ट गर भनेकै कारण दैनिक केही 100 मानिस टेकु अस्पताल पुग्ने गरेका छन्। संक्रमण बढ्दै जान थालेपछि उपत्यकाका विभिन्न स्थान सिल गर्न थालिएको छ। एउटै टोलमा 8 जनालाई कोरोना संक्रमण देखिएपछि काठमाडौँको गहना पोखरी हाँडी गाउँ क्षेत्र सिल गरिएको छ। त्यस्तै शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी काठमाडौँका मुख्य व्यापारिक केन्द्र न्युरोड, असन, इन्द्रचोक र टेकु क्षेत्र सिल गरिएको छ। उपत्यकामा जहाँ संक्रमित भेटिन्छन् त्यही सिल गर्ने रणनीतिमा स्थानीय प्रशासन छन् भने जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक काम बाहेक अन्य काम बन्द गरेको छ। हाम्रो वस्तुगत विश्लेषण गर्दाखेरि हामीले के देख्यौँ भनेदेखि भिडभाडलाई कम कसरी गर्ने, भिडभाड नै तपाईँको कोरोना संक्रमणको पहिलो चाहिँ तपाईँको औषधि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि भिडभाडलाई कम गर्नको लागि हामीले पहिलो टुल्सको रूपमा हामीले सेवा सटडाउन गर्ने हामीले चाहिँ निर्णय गऱ्यौँ। उपत्यकामा कोरोना संक्रमण बिस्तारै नियन्त्रण बाहिर जान सक्ने देखिन थालेको विज्ञहरू बताउँछन्। स्रोतका अनुसार उपत्यकामा 80 जना संक्रमित अझै सम्पर्क बाहिर रहेका छन्। त्यस्तै कोरोना संक्रमितको उपचारका लागि सरकारले तोकेको 7वटा अस्पतालमध्ये अधिकांश संक्रमितले भरिएका छन्। ती अस्पतालमा आइसियु र भेन्टिलेटर मात्र होइन, आइसोलेसन बेड समेत पाउन मुस्किल पर्न थालेको छ। कोरोना भाइरस संक्रमितको संख्या देशभर बढेको छ। संघीय राजधानी काठमाडौँमा त झन् कोरोनाको संक्रमण र सकसले थप त्रसित पारेको छ। सरकारले संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कोरोना आशंका लागेमा तोकिएका अस्पतालमा गई परीक्षण गर्न सकिने त जनाएको छ। तर सरकारी भन्दा निजी अस्पतालले नै सस्तो र छिटो सेवा दिन थालेका छन्। सन्तोष बिके थापाको रिपोर्ट। सरकारले कोरोना प्रभावित जिल्लाबाट आएका व्यक्ति तथा कोरोना शंका लागेर परीक्षण गराउन चाहनेहरूका लागि काठमाडौँका केही अस्पताललाई तोकेर सशुल्क परीक्षण गर्न सकिने व्यवस्था गरेको छ। उपत्यकामा भएका 5वटा सरकारी तथा निजी अस्पतालहरूमा यो सुविधा लिन सकिनेछ, जहाँ सरकारले निश्चित शुल्क तोकेर परीक्षणको व्यवस्था मिलाएको हो। सरकारले चाहिँ यदि अब कसैलाई इन्डिभिजुअल मलाई टेस्ट गराउनु छ भनेदेखि 5वटा अस्पताल तोकेको छ, सरकारी र निजी गरेर 5 ठाउँमा चाहिँ तपाईँले गएर यदि शङ्का लाग्यो भने जति बेला पनि उनीहरू टेस्ट गरिन्छ। त सरकारले मिनिमम चार्ज चाहिँ तोकिदिएको छ। टिचिङ छ, त्यसपछि वीर अस्पताल छ, पाटन छ, अनि गङ्गाला, अनि त्यसपछि गएर यो स्टार हस्पिटल छ, अनि काठमाडौँ मेडिकल कलेज छ। शुल्क सरकारले 5500 भनेको छ। सरकारले तोकिदिएका यी अस्पतालहरूमा 5500 रुपैयाँ शुल्क बुझाएर परीक्षण गर्न सकिनेछ। यसबाहेक केही निजी अस्पतालले समेत सरकारको अनुमति लिएर कोरोना परीक्षण गराइरहेका छन्। त्यो पनि सरकारले उठाइरहेको शुल्कभन्दा न्यून शुल्क लिएर। काठमाडौँमै सञ्चालित विद ल्याबले 4000 शुल्क लिएर कोरोना परीक्षण गराइरहेको छ। ल्याबले परीक्षणका लागि लाग्ने शुल्क अनलाइन मार्फत भुक्तानी गर्दा थप 200 छुटको व्यवस्था समेत गरेको छ।
सङ्क्रमणको जोखिम कम गर्न भौतिक दूरी कायम नै उत्तम उपाय भएका बेला अन्य अस्पतालहरूमा समेत यसको आवश्यकता टडगारो बनेको छ। कोरोना महामारीका बेला अस्पतालमा पुगेर गरिने परीक्षण मात्रै नभएर भौतिक दूरी र जोखिमलाई मध्यनजर गर्दै मोबाइल स्वाब सङ्कलन दर पनि बढाउन आवश्यक देखिएको छ। अब अहिले हामीले गर्नुपर्ने चाहिँ अब ट्र्याकिङ ट्रेसिङ अनि टेस्टिङ भनेर भनेको छ होइन। हामीहरू साथीहरू चाहिँ एकदम एक्सपोजरमा पर्ने हो र फिल्डमा काम गर्ने स्टाफहरू हाम्रो मेम्बरहरूको जो बायोमेडिकल इन्जिनियर मेसिन बनाउन जान्छ, कोही कोही अपरेसन गर्ने बेला स्क्रब गरेर डक्टरलाई सहयोग गर्नलाई बसेको हुन्छ होइन। कोही सामान पुर्याउनु गएको हुन्छ, कोही चाहिँ अब अरू चाहिँ आइसियु होइन, अरूमा पनि गएर सामान बनाउनु पर्ने हुन्छ। एकदम रिस्क एरिया ग्रुपमा पऱ्यो क्या। कोरोना महामारीका बेला अग्रभागमा रहेर काम गर्ने जनशक्ति तथा शङ्कास्पदहरूको परीक्षण नै सङ्क्रमण नियन्त्रणको आधार बन्न सक्छ। पछिल्लो समय कोरोना महामारी विरुद्ध काम गरिरहेकाहरूमै सङ्क्रमण धेरै देखिएकाले उनीहरूको परीक्षण बढाउन आवश्यकता देखिएको छ। स्वास्थ्य प्रदायक संस्थाहरूमा गएर आफ्ना सामानहरू स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराउनुहुन्छ। स्वास्थ्य कर्मीसँग पनि प्रत्यक्ष संलग्न भयो। अब कतिपय बिरामीहरू पनि त्यहाँनिर हुनुहुन्छ, उहाँहरू पनि त अब कन्ट्याक्टमा आउनुभयो नि त, कोभिडसँग चाहिँ एउटा देखिनु भयो। त्यसो भए हुनाले हामीले चाहिँ त्यो हिसाबले गरेको 500 जना व्यक्तिको आज चाहिँ हामीले परीक्षण गऱ्यौँ। मलाई लाग्छ हामीले लगभग हाम्रा व्यवसायहरूको कभर गरेका छौँ। सरकारले निजी अस्पतालहरूलाई परीक्षण गर्न दिने विषयमा सुरुमा विवाद देखिए पनि पछिल्लो समय सरकारी भन्दा निजी अस्पतालले सस्तो र छिटो सेवा दिन थालेका छन्। यस महामारीका बेला कमाउने धन्दाका रूपमा चलाएका भनेर चिनिने निजी अस्पतालहरूले जनउत्तरदायी सेवामा ध्यान दिए कोरोना महामारी नियन्त्रणको दिशातर्फ उन्मुख हुने पक्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। लकडाउन खुकुलो भएसँगै मानिसको चाप बढ्न थालेपछि भोजपुरमा मास्क लगाउन अनिवार्य गरिएको छ। कोरोना रोकथामका लागि मास्क पहिलो सुरक्षाको उपाय भएको भन्दै कसैले मास्क नलगाई हिँडेको पाइएमा 100 सम्म जरिवाना लिन सुरु गरिएको छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। 4 महिनापछि सरकारले लकडाउन खोले पनि कोरोना संक्रमण नियन्त्रणमा भने आएको छैन। बरु लकडाउन खोलेपछि कोरोना संक्रमणको दर उच्च रूपमा फैलिएको छ। त्यसैले कोरोना रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय भोजपुरले कडाई गरिरहेको छ। सदरमुकाम तथा आसपासका बजार क्षेत्रमा मास्क लगाउन अनिवार्य गरिएको छ भने जिल्ला प्रहरी कार्यालयको आयोजनामा केही दिन अगाडि मात्रै मास्क खै अभियान चलाएर जनचेतना जगाउने प्रयास भएको थियो। तर अभियानपछि पनि अटेर गरेर मास्क नलगाउने संख्या बढेपछि बजार क्षेत्रमा छड्के अनुगमन गरी जरिवाना गराउन थालिएको छ। बाटोमा हिँड्ने सर्वसाधारण व्यापारी तथा मास्क नलगाई हिँड्ने जो कोहीलाई 100 रुपैयाँ जरिवाना गरी मास्क दिएको प्रशासनले जनाएको छ। सतर्कता अपनाउन पटक पटक सूचनाहरू गऱ्यौँ, माइकिङहरू गऱ्यौँ र हामीले चाहिँ मास्क वितरण गर्ने अभियान पनि सञ्चालन गऱ्यौँ। त्यति गर्दा पनि सबै व्यक्तिहरूले मास्क नलाएको पाइएकोले उनीहरूलाई केही दण्डित नगरेसम्म सुधार नआउने अवस्था देखेर हामीले चाहिँ मास्क नलाउने व्यक्तिहरूलाई मास्क पनि दिने र 100 रुपैयाँ जरिवाना गर्ने पनि अभियान आजबाट सञ्चालन। कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार न्यूनतम 2 मिनेटको भौतिक दूरी कायम गर्न, सार्वजनिक स्थलमा हिँडडुल गर्दा मास्कको प्रयोग गर्न, साबुन पानीले हात धुन, सेनिटाइजरको प्रयोग गर्न पनि अनुरोध गरेको छ। नागरिकले अवज्ञा गरे संक्रामक रोग निवारण ऐन 2020 को दफा 3 अनुसार 100 रुपैयाँ जरिवाना गरिने कार्यालयको भनाइ छ। हाम्रो अभियान चाहिँ के भने अनिवार्य रूपमा मास्क लगाओस्, मान्छे सेनिटाइजर गरोस्, साबुन पानीले हात धुओस्, भौतिक दूरी कायम गरोस् भन्ने हाम्रो अभियान हो। हामी यो अभियानमा जारी छ। प्रशासनले गरेको यस्तो कार्यको स्थानीयले प्रशंसा गरेका छन्। यो सरकारको लागि नभएर आफ्नै लागि भएको भन्दै सबैले पालना गर्नुपर्ने स्थानीयको भनाइ छ। प्रशासनको यस्तो कार्यले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा सहयोग पुग्ने उनीहरूको बुझाइ छ। जुन कोभिड-19 एकदम बढ्दो उसमा गरेको हुनाले यो मास्क अनिवार्य एकदम प्रभावकारी काम भएको छ। यसलाई अझ सबै पक्षबाट सरकारवाला सबै पक्षबाट चाहिँ यसलाई अझ तीव्र रूपमा चाहिँ यसको प्रचार प्रसार गरेर अनिवार्य मास्क लगाउनु। सदरमुकाम आसपासका क्षेत्रमा गस्ती टोली परिचालन गरी आगन्तुक सर्वसाधारण र सवारी साधनमा समेत कडा निगरानी बढाइएको प्रहरीले जनाएको छ। अहिलेसम्म मास्क नलगाई हिँड्ने 98 जनालाई कारबाही गरिएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लकडाउनपछि उपत्यका भित्रनेमा संक्रमण दर बढेपछि विभिन्न क्षेत्रमा सील संक्रमणको अवस्था हेरेर निर्णय गर्ने सरकारी तयारी। निर्माण सकिएसँगै भत्कियो स्याङ्जा चापाकोट सडक। बजेट सकिए पनि बाटोको दुर्दशा उस्तै सिद्धिचरण राजमार्गको मिर्चया धुर्मी सडक जीर्ण र उत्पादित फसल बिक्री नहुँदा किसान समस्यामा। बाँकीका किसानले रोपेको घाँस बिकेन। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत कार्यक्रम प्रभावकारी बन्द। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको भए पनि सरकारले तत्काल लकडाउन गर्ने कुनै तयारी नभएको जानकारी दिएको छ। काठमाडौँ लगायतका मुख्य सहरहरूमा संक्रमितको संख्या बढ्न थालेपछि लकडाउन हुने शंका रहे पनि कोरोना संक्रमण देखिएका स्थान सील गर्ने तर यस अघिको जस्तो लकडाउन नगर्ने सरकारले स्पष्ट पारेको हो। अमृत राज काफ्लेको रिपोर्ट। पछिल्ला केही दिन यता काठमाडौँ लगायतका देशका मुख्य सहरहरूमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि फेरि लकडाउन हुने हो कि भन्ने आशंका सुरु भएको छ। गत साता प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञहरूसँग गरेको छलफलपछि कतिपय विज्ञले लकडाउन गर्न सरकारलाई सुझाव समेत दिएका थिए। तर कतिपयले भने कोरोना संक्रमण देखिएका निश्चित स्थानलाई सिल गरेर परीक्षणको दायरा बढाउन सरकारलाई सुझाव दिएका थिए। सरकारले समेत यस अघिको जस्तो लकडाउन नहुने दाबी गरेको छ। लकडाउन खोलेपछि संक्रमित बढेको भए पनि संक्रमण देखिएका स्थानमा मात्रै सिल गर्ने सरकारको तयारी छ। यदि परिस्थिति भयो भने स्थानीय तहहरूले र स्थानीय प्रशासन, जसलाई हामी जिल्ला प्रशासन पनि भन्छौँ, मूलतः जिल्ला प्रशासनले पनि यो कदम चाल्न सक्छ है भनेको छु। त्यसअनुसार अहिले चाहिँ झन्डै 2 दर्जन जति तहमा कुनै न कुनै रूपको त फेरि त्यो चाहिँ बन्दाबन्दी गरिएकै छ। तर त्यो पनि कसैले 7 दिन कसैले 10 दिन गर्नुभएको छ। त्यसो हुनाले अहिले नै हामी अलि त्रसित भएर फेरि पूर्ण लकडाउन हुन्छ कि भनेर जानुपर्ने स्थिति छैन। मात्रै कुरो के हो भने हामीले आफू सङ्क्रमित हुने डर आफूसँग राख्दै आफूले अरूलाई पनि सङ्क्रमित बनाइन्छ है थाहा नपाइकन भन्ने कुरा राख्यो भने फेरि हामी त्यो स्थितिमा पुग्नै पर्दैन। भदौ 1 गतेदेखि लामो दूरीका सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको सरकारले त्यो निर्णयबारे समेत पुनर्विचार गर्ने सङ्केत गरेको छ। अन्तर्जिल्ला सवारी साधन सञ्चालनमा रोक लगाएको सरकारले त्यो निर्णय कायमै राख्ने तयारी गरेको देखिएको छ। सार्वजनिक यातायात खोल्ने, विद्यालय सञ्चालन गर्ने या उडानहरूलाई नियमित गर्ने परिस्थिति अहिले बनि नसकेको जस्तो अहिले प्रारम्भिक रूपमा चाहिँ आएका पृष्ठपोषणबाट पनि यो गर्न सकिन्छ। र विदेशबाट आउनेहरूको हकमा पनि सुरुमा एकदमै अलपत्रै परेका नेपालीहरू भनेर भन्यौँ 5,000 10,000 को हिसाब निकाल्दै थियौँ हामी। 15, 20, 25, 30 हुँदै 35, 40, 45,000 पुग्न लागिसक्नुभयो। अर्को 45,000 भन्दा बढीको लिस्ट दूतावासहरूमा छ। कति आफ्नो भिसाको म्याद सिद्धिएर अथवा अरू कारणले स्वाभाविक रूपमा फर्कन खोज्नु भएको छ, कति अहिले पनि अलपत्रमा हुनुहोला। त्यसो हुनाले सरकारको सोच के हो भने जो अलपत्र हुनुहुन्छ, जसलाई उद्धारै गर्नुपर्ने छ उहाँहरूलाई ल्याउनुपर्छ। तर जो केही समय त्यहाँ बस्दाखेरि सुरक्षितै हुनुहुन्छ र अलपत्रको स्थितिमा हुनुहुन्न भने स्थिति अलि सहज भएपछि ल्याउनु पर्ने गरी हामी छलफलमा छौँ। आगामी महिनादेखि विद्यालय सञ्चालन गर्ने तयारी गरेको सरकारले कोरोना संक्रमण बढ्न थालेको भन्दै तत्काल विद्यालय सञ्चालन नगर्ने बताएको छ। अनलाइन प्रणालीबाटै अध्यापन सञ्चालन गर्ने तयारी सरकारको छ। संक्रमण बढेपछि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको सरकारले केही समय अहिले जस्तै यथावत राख्ने र अत्यावश्यक परे लकडाउन गर्न सक्ने विकल्प भने खुल्लै राख्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। स्याङ्जाको मदीखोला देवी भन्ज्याङ गौमुख पकुवादी हुँदै चापाकोट सडक असारमा मात्र निर्माण सम्पन्न भएको हो। तर सडक निर्माण पुरा हुने र भत्कने एक साथ भएको छ। गण्डकी प्रदेश सरकारले 50 लाख खर्चेर निर्माण गरेको सडक 1 महिना समेत नटिकेपछि स्थानीयले भने प्रश्न उठाइरहेका छन्। न सडक छ न बजेट छ भन्दै सडक उपभोग गर्ने स्थानीयहरू आक्रोशित बनेका हुन्। स्याङ्जाबाट श्री कृष्ण सिग्देलको रिपोर्ट।
विगत 15 वर्षदेखि 12 महिना यातायात सञ्चालन हुने सडक गत वर्ष गण्डकी प्रदेश सरकारले स्तरोन्नतिका लागि बजेट छुट्याउँदा स्थानीय उत्साहित भएका थिए। तर मादी खोला डेबी भन्ज्याङे गौमुख पकवादी हुँदै चापाकोट पुग्ने सडक निर्माण सम्पन्न भइसक्दा गाडी नै चल्न नसक्ने गरी जीर्ण भएको छ। स्तरोन्नति गर्ने नाममा सडक जीर्ण बनेपछि वालिङ 10 मोदी खोलाबाट 3 स्थानीय तहका बासिन्दाको आवत जावत नै बन्द हुने अवस्था आएको छ। 50 लाखमा 700 मिटर सडकको स्तरोन्नति गर्न गण्डकी प्रदेश सरकारले टेन्डर आह्वान गरेको थियो। आर्थिक वर्ष 2076-77मा सम्पन्न हुने गरी आह्वान गरिएको टेन्डर सिद्धबाबा निर्माण सेवा नामक कम्पनीले हात पारेको थियो। निर्माण समयमै सक्ने नाममा असारमा धमाधम काम गरेको कम्पनीले बनाएको साउन महिना नबित्दै भत्किएर प्रयोग गर्न नसकिने अवस्था पुगेको छ। सडक भत्किएर अवरुद्ध भएपछि ग्रामीण क्षेत्रका बासिन्दा खाद्यान्न ओसार पसारदेखि बिरामी भएर उपचारमा जान समेत कठिन भएको छ। अहिले जब यो प्रदेश सरकारले लियो त्यसपछि यहाँ कुनै पनि अवस्था छैन, गाडी चल्ने अवस्था नै छैन। माथि डाँडापारीका बिमारीहरू चाहिँ उताबाट करादी झारेर वालिङ चाहिँ उपचारको लागि आउँछन्। यहाँबाट हिँड्ने सम्भवै छैन। 3वटा ठुल्ठुलो पहिरोहरू गएको छ। त्यो पहिरोले चाहिँ सबै चर्केर अब बस्ती चाहिँ अहिलेको साल रोकियो भने पनि अर्को साल रोकिने अवस्था छैन। खेतै लैदियो, घरै लैदियो, अब पहिराले घरै तान्यो, अस्तव्यस्त भएन। नचाहिएको ठाउँमा ढुङ्गा निकालिदिने, खनिदिने। अब नाली बनाउन भनेर आएर जाने, माटो मिसाएर जाने, हालेर एक मुठी पानी नजाने नाली बनाउने, त्यो त भएन नि। त्यत्रो पैसा परेर काम त सदुपयोग हुनु पऱ्यो नि। पैसा त सबैको हो नि, जनताको हो नि। प्रदेशबाट पऱ्यो नि पैसा त, तपाईँ हाम्रै करको पैसा हो नि। त्यो त उहाँहरूले हाम्रो खेत बेचेर हाले त होइन। सडक निर्माण सम्पन्न गरेको 1 महिना नबित्दै भत्किएर जीर्ण बनेपछि स्थानीयले छानबिनको माग गरेका छन्। सडक राम्रो बनाउने भन्दा पनि कमाइ खाने भाँडोको रूपमा सडकलाई प्रयोग गरेको स्थानीयको आरोप छ। सुनका गहना धरोटी राखेर 15 वर्ष अगाडि निर्माण गरिएको सडक स्तरोन्नतिका नाममा झनै जीर्ण बनाएको भन्दै स्थानीय आक्रोशित छन्। अब यसको औषधि मूल्य भनेको पुरा हिसाब किताब सार्वजनिक हुनुपर्छ। स्थानीय निकायका जनप्रतिनिधिहरूले कसरी सम्झौता गर्न दियो, कसरी सम्झौता गरे, उनीहरूको इजाजत बेगर यहाँ पस्न पाइँदैन, कुनै पनि प्रोजेक्ट पस्न पाइँदैन। उहाँबाट कसैलाई चाहियो पैसा, चुनावी खर्च उठाउन छ, चाहियो भने हामीलाई यदि बजेट पठाइदियो भनेपछि प्रदेशले पठाइदिन्छ। प्रदेशमा को छ, प्रदेशमा सरकार को छ, त्यसरी बोल्नुहोस् तपाईँहरूले। उनीहरूको कार्यकर्ता भरण पोषणको निम्ति यो बाटो चाहिँ माइ खाने भाँडा भइरहेको छ अहिले। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयबाट विनियोजित रकमबाट सिद्धबाबा निर्माण सेवाले के काम गरियो भनेर देखाउने सम्मको अवस्था छैन। काम गरेको थियो 50 लाख खर्चेर स्तरोन्नति गरेको सडक प्रयोग गर्नै नसकिने भएपछि वालिङ 10 का वडाध्यक्ष अनन्तराज गैरेले छानबिन हुने बताएका छन्। भने यो जुन इन्जिनियर साहबले हेर्नु भएको छ, उहाँ इन्जिनियर साहबलाई मैले एकचोटि वडामा बोलाउँछु र एकचोटि हामी प्रतिनिधिहरू बसेर यो बाटो कतिको ठेक्का हो, कतिको क्वान्टिटी हो, कहाँदेखि कहाँसम्म हो, कति काम भयो, म मिडियाका साथीहरूलाई पनि राखेर उहाँहरूलाई पनि बोलाएर जहिले अहिले यसरी हजुरहरू अनुगमन गर्न हेर्न आउनुभयो र हजुरहरूलाई राखेर सत्य तथ्य के रहेछ तपाईँहरूकै सामुन्ने इन्जिनियरलाई राखेर कसले कति काम गर्न पर्दो रहेछ र कति काम भएको रहेछ भन्ने कुरो प्रश्न पार्दैछ। 12 महिना यातायात सुचारू भइरहेको सडक स्तरोन्नतिका नाममा 50 लाख खर्चिएर ध्वस्त पारिदिएपछि अनियमितता भएको सङ्केत मिलेका छन्। जनताले तिरेको करबाट निर्माण भएको सडक असारमा सम्पन्न भएर साउन भत्किएपछि प्राविधिक प्रयोगशाला मार्फत नै छानबिन आवश्यक देखिएको छ। नागरिकले अख्तियारको भूमिका खोजिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। बाँके जिल्लामा कृषकले तयार गरी बिक्री गर्ने अवस्थामा रहेको करिब 2 करोड बराबरको घाँस लकडाउनका कारण बिक्री हुन सकेको छैन। लकडाउन र त्यसपछि पनि सार्वजनिक यातायात नचल्दा घाँस उत्पादन गर्ने कृषक घाँस बिक्री नभएर समस्यामा परेका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लामा वर्षेनी करोडौंको घाँस उत्पादन हुँदै आएको छ। कृषकहरूले व्यावसायिक रूपमा उत्पादन गरेर तयारी अवस्थामा राखेको घाँस बिक्री भने हुन सकेको छैन। कृषकहरूले विभिन्न प्रजातिका घाँसहरू उत्पादन गरेर बिक्रीका लागि तयारी अवस्थामा रहेको करिब 2 करोड बढीको घाँस खेतमै खेर जाने अवस्था आएको छ। लकडाउनका कारण घाँस बिक्री नहुँदा कृषकको लगानी नै डुब्ने अवस्था आएको छ। कृषकको खेतमा अहिले करिब 2 करोड बढीको घाँस रहेको छ। तर लकडाउनले सार्वजनिक यातायात नचल्दा घाँस उत्पादक किसानले ग्राहक पाउन सकेका छैनन्। माग हुँदा पनि मैले चाहिँ अब रिजर्भ गरेर पठाउन उहाँहरूलाई पनि पत्ता नपर्ने, मलाई पनि पत्ता नपर्ने
र यातायात सार्वजनिक यातायातहरू खोलिदिएको भए गाडीमा हालेर उहाँहरू कोही 10,000 कोही 20,000 25,000 का चाहिँ घाँसहरू उहाँको चाहिँ माग छ विभिन्न किसानको त्यो घाँस चाहिँ मैले पुरा गर्न सकिनँ यातायातको अभावको कारणले गर्दाखेरि। अहिले कृषकहरूको खेतमा भुइँ घाँसहरू मोलाइटो, पासपालम, सुम्मा, सेटोरिया, बदामे बेच्ने अवस्थामा पुगेको छ भने डाले घाँसमा बकाइनो, इपिलिपी लगायतका घाँसहरू पनि बिक्रीका लागि तयार भएका छन्। कृषकले उत्पादन गरेको घाँस किन्न कोही पनि पुग्ने अवस्था नहुँदा सरकारी स्तरबाटै घाँस बिक्रीको पहल हुनुपर्ने किसानहरूको माग छ। घाँस उत्पादकहरू बेच्ने समय भइसक्दा समेत घाँस बिक्री नभएका कारण समस्यामा छन् भने पशुपालक किसानहरू घाँस अभावका कारण उस्तै समस्यामा छन्। बाँके जिल्लामा घाँसको साह्रै समस्या छ। अब अरू अन्त खजुराहरूमा यताउता अन्त अनेक जिल्लामा चाहिँ घाँसहरू वितरण गरिराख्नु भएको छ। त्यस्तो छ हामीलाई यो जिल्लामा हामीले पनि धेरै भैँसी पालेका छौँ, भैँसी फार्म छ। अनि अरू किसानहरूले पनि एउटा दुईवटा पाल्नु भएको, अन्यत्रले पनि भैँसी फार्म धेरैले सञ्चालन गर्नुभएको छ, गाई फार्म त्यस्तै छ। हामीलाई सरकारबाटै के अरे अलिकता घाँसको व्यवस्था गरिदिएको भए हामीलाई पनि अलिकता राहत हुन्थ्यो, सजिलो हुन्थ्यो। बाँके जिल्ला घाँस उत्पादनको लागि अति उत्तम क्षेत्र मानिएकाले सरकारी स्तरबाट विगतमा कृषकहरूलाई बिउहरू उत्पादन गर्न लगाएर खरिद गर्ने गरिएको थियो। तर किसानलाई निःशुल्क बिउ वितरण गर्ने गरिए पनि अन्य काम गर्न नसकेको राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाटको स्वीकारोक्ति छ। जुन फार्म जुन ठाउँमा उपस्थित छ त्यो चाहिँ फार्मको लागि या घाँस खेतीको लागि एकदम उपयुक्त छ। यहाँ चाहिँ तपाईँको वर्षे घाँसदेखि लिएर हिउँदे घाँस त्यसको लागि एकदम महत्त्वपूर्ण र एकदम मलिलो जग्गा पनि मलिलो र हावापानीले पनि सुहाउँदो भएको हुँदाखेरि यो बाँके जिल्ला चाहिँ घाँसको लागि एकदम राम्रो उत्कृष्ट पनि छ। मुलुकको समृद्धि कृषिबाटै हुन्छ भन्ने सरकारको नीतिका कारण धेरै मानिसहरू कृषि कर्ममै आफ्नो लगानी बढाइरहेका छन्। त्यसरी नै बाँकेका किसानहरूले व्यावसायिक घाँस उत्पादनमा जुटेका हुन्। किसानले उत्पादन गरेको घाँस तथा अन्य कृषि उपज सरकारले नै वितरणको व्यवस्था मिलाउन सके घाँस उत्पादकहरू मात्र नभएर पशुपालक किसानहरू समेत उत्साहित हुँदै व्यावसायिक लगानीका लागि तयार हुनेछन्। यसो हुन सके मात्र कृषि क्षेत्रमा आत्मनिर्भर हुँदै देश नै आत्मनिर्भरताको बाटोमा उन्मुख हुनेछ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। रूपन्देहीमा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। परासीबाट भैरवा जाँदै गरेको कार अनियन्त्रित भई पल्टदा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 4 छिपागढ स्थित हुलाकी सडक खण्डमा लु 2 6756 नम्बरको कार दुर्घटना हुँदा रूपन्देही सिद्धार्थनगर नगरपालिका 4 का 27 वर्षीय देवेन्द्र चौधरी, रूपन्देहीको कोटीमाई गाउँपालिका 3 का 28 वर्षीय नौसाद दर्जी र नवलप्रासी रामग्राम नगरपालिका 12 पथगावाका 12 वर्षीय प्रदीप ठाकुरको मृत्यु भएको छ। दुर्घटनामा 4 जना घाइते भएका छन्। घाइतेको भैरवमा उपचार भइरहेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि चरण अभाव र उपचारमा कठिनाई भएपछि चौरी व्यवसाय सङ्कटमा, गोठमा चौरीको पनि वन्यजन्तुको आक्रमण र च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा फ्रेन्च क्लब लियोनको प्रवेश, अबे गोलको आधारमा युभेन्टस पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। हिमाली क्षेत्रको अर्थतन्त्र धानेको चौरी पालन व्यवसाय पछिल्लो समय सङ्कटमा परेको छ। पूर्वी नेपालमा चरण क्षेत्र अभाव, रोगी चौरीको उपचारमा समस्या, दुग्धजन्य पदार्थको बजार अभाव तथा वन्यजन्तुको आक्रमणका कारण चौरी पालन व्यवसाय सङ्कटमा परेको हो। इलामबाट बिनु खड्काको रिपोर्ट। विगत 15 वर्षदेखि चौरी पालन व्यवसायमा रमाइरहेका ताप्लेजुङका पुष्प बानिया अहिले पेसा परिवर्तनको योजनामा छन्। हिउँ र झरीको वास्ता नगरी चौरी पालनमा लागेका उनका 4वटा चौरी वर्ष दिनभित्रै वन्यजन्तुको आहारा बने।
बजार भाउ अनुसार 1,80,000 पर्ने चौरी भालु, हिउ चितुवा र ब्वाँसोको आहार बनेपछि उनले सबै कुरा बिर्सेर गरेको दुःख हिउँमा बिलिएको छ। वन्यजन्तुले अत्यन्तै आक्रमण गरिदिने पोहोरको सालतिर होइन 70-80 भन्दा धेरै चौरी खाइदियो। पाँचथरका इन्द्रबहादुर राईलाई त गोठका चौरीलाई घाँसको जोहो गर्नै समस्या भएको छ। चरण क्षेत्र घट्दै गएको र जङ्गलमा विषालु जातका बिरुवा उम्रदा 20 वर्षदेखि चौरी पालनमा लागेका राईको गोठमा हरेक वर्ष चौरी घटिरहेका छन्। हामीले घाँस थोर भएको कारणले गर्दा टेनहरू बढी अनावश्यक पलाए। हामी उदौलीमा जाँदा एउटा लाल भन्ने चन्दन एउटा छ, त्यो बिखो। हिमाली क्षेत्रको अर्थतन्त्र धानेको चौरी पालन व्यवसाय संरक्षण र प्रवर्धनमा सरकारको ध्यान नपुग्दा पूर्वी नेपालमा यो व्यवसाय नै घट्दो अवस्थामा छ। राज्यको सुविधाको पहुँचभित्र नपरेको चौरी व्यवसाय एकातिर वन्यजन्तुबाट चपेटामा परेको छ, अर्कातिर धेरै कष्ट सहेर उत्पादन गरेको घिउ र छुर्पीले पनि मूल्य पाउन छोडेको छ। त्यसैले कञ्चनजङ्घा भू परिक्षेत्रमा पनि इलाम, पाँचथर र ताप्लेजुङमा चौरी व्यवसायको संरक्षणका लागि अहिले संरक्षणकर्मीले याक पालक सङ्घ गठन गरेका छन्। कञ्चनजङ्घा भू परित कार्यक्रम मार्फत गठित व्यवसायीको समूहले आफ्ना समस्या उठान गरी सरकारी निकायको ध्यानाकर्षण गरिरहेका छन्। ब्रिडिङ भएको कारणले गर्दाखेरि चाहिँ लोकल जात उत्पादन हुँदै जाँदाखेरि चाहिँ उत्पादन कम भयो, सानो जातको हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ हामीले अरू देशको जस्तो सिक्किमको, भुटानको लिएर आएर क्रस ब्रिडिङ गराउने एउटा त्यो रिजोल्युसन गर्दैछ। रोगी चौरीको उपचारमा समस्या, दुग्धजन्य पदार्थको बजार, मूल्यमा समस्या तथा वन्यजन्तुको आक्रमण चौरी व्यवसायका लागि मुख्य चुनौती बनेका छन्। पछिल्लो वर्ष मात्र वन्यजन्तुको आक्रमणबाट 80वटा चौरी मारिएका छन्। यसले चौरी पालनलाई आफ्नो परम्परागत काम र व्यवसाय बनाएका दुवैलाई हतोत्साहित बनाएको छ। हिमाली क्षेत्रको अर्थतन्त्र धानेको चौरी पालन व्यवसायले अन्तर्राष्ट्रिय स्तरमा पठाउने दुग्धजन्य सामग्री उत्पादन गर्ने गरेका छन्। देशको पहिचान र नागरिकको पेसा व्यवसायको संरक्षणका लागि चौरीको बिमारदेखि व्यवसाय प्रवर्धनका कार्यक्रम सरकारी स्तरबाट ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 73 पुग्यो। 7,788 को PCR परीक्षण गर्दा 378 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका 136 ठाउँमा भेटिए कोरोना संक्रमित। लकडाउनपछि उपत्यका भित्रनेमा संक्रमण दर उच्च, परीक्षणलाई व्यवस्थित पार्न सुझाव। निर्माण सकिएसँगै भत्कियो स्याङ्जा चापाकोट सडक। बजेट सकिए पनि बाटोको दुर्दशा उस्तै। सिद्धिचरण राजमार्गको मिर्चेया घुर्मी सडक जीर्ण। उत्पादित फसल बिक्री नहुँदा किसान समस्यामा। बाँकीका किसानले रोपेको घाँस बिकेन। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत कार्यक्रम प्रभावकारी बन्दै। र च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा फ्रेन्च क्लब लियोनको प्रवेश। अबे गोलका आधारमा युभेन्टस पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।